राष्ट्रिय जनता पार्टी नेपालले प्रदेश पाँचको प्रदेशसभा सदस्यमा कल्पना पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको छ। पार्टीको मंगलबार काठमाडौँमा बसेको अध्यक्षीय मण्डल बैठकले पाण्डेलाई प्रदेश पाँचको प्रदेशसभा सदस्य बनाउने निर्णय गरेको हो। समानुपातिक तर्फबाट प्रदेश पाँचको प्रदेशसभा सदस्य छानिएकी विनु पन्तले स्वास्थ्यका कारण देखाउँदै दिएको राजीनामा स्वीकृत गर्दै पाण्डेलाई सो पदमा नियुक्त गर्ने निर्णय गरिएको पार्टीका नेता राजेन्द्र महतोले जानकारी दिए। पाण्डेलाई प्रदेशसभा सदस्यमा नियुक्त गर्ने पार्टीको निर्णय निर्वाचन आयोगलाई जानकारी गराउने पनि पार्टीले स्पष्ट पारेको छ। समानुपातिक तर्फबाट प्रदेश नम्बर 5 मा छानिएकी विनु पन्त अस्वस्थताको कारण राजीनामा दिनुभएकोले उहाँको स्थानमा समानुपातिक सूचीको क्रम सङ्ख्या 2 रहेको कल्पना पाण्डेलाई छनौट गरिएको छ। सो जानकारी निर्वाचनलाई पठाउने निर्णय गरेको नम्बर 1। पार्टीको महाधिवेशन प्रयोजनको लागि गाउँदेखि केन्द्रसम्मको अधिवेशन महाधिवेशन प्रयोजनको लागि विधान सम्बन्धमा र महाधिवेशनको कार्यक्रम सम्बन्धमा हामी छलफल गर्छौँ। संसदीय दलको विधान र संसदीय दलको गठन सम्बन्धमा हामी छलफल गर्छौँ र आगामी राजनीतिक समितिमा प्रस्तुत हुने दस्तावेज र प्रस्तावहरूको बारेमा पनि छलफल गर्छौँ। आगामी महाधिवेशनको तयारी र पार्टी संसदीय दल गठनका विषयमा आवश्यक निर्णय लिन भोलि पनि अध्यक्ष मण्डलको बैठक बोलाइएको नेता महतोले बताए। राष्ट्रिय जनता पार्टी नेपालले महाधिवेशनको तयारी अन्तर्गत गाउँदेखि केन्द्रसम्मका सबै तहको अधिवेशनको कामलाई अघि बढाउन राजनीतिक समितिको बैठक तत्काल बोलाउने निर्णय पनि गरेको छ।